स्वास्थ्यमा सुधार नभएपछि राष्ट्रपति रामचन्द्र पौडेललाई थप उपचारका लागि भारत लैजाने तयारी। कान्तिपुर समाचारमा आज खरिद ऐन मिचेर तत्कालीन गृहमन्त्री रवि लामिछानेले जारी गरेको राष्ट्रिय परिचय पत्र सम्बन्धी कार्यविधि खारेज। बालबालिका दिनहुँ हराउँदा पनि खोज तलासमा राज्य छैन गम्भीर। बजेटको प्रस्तावित आकार घटाउन विकास मन्त्रालयलाई योजना आयोगको आग्रह। शहरी विकास मन्त्रालयले थाल्यो सिंहदरबारभित्रै फोहोर व्यवस्थापन। अन्तर्राष्ट्रियमा अमेरिकी फक्स न्यूजले मानहानिको मुद्दामा $79 करोड तिर्नुपर्ने र खेलकुदमा शहीद स्मारक ए डिभिजन लिगमा आज 3 खेल लगायतका समाचार। नमस्कार, अब मुख्य समाचार। 8 महिनामै 3500 भन्दा बढी बालबालिका हराए। दैनिक सरदर 15 जना हराउँदा पनि खोज तलासमा राज्य उदासीन। स्वास्थ्यमा समस्या देखिएपछि राष्ट्रपति रामचन्द्र पौडेल अस्पताल भर्ना। थप उपचारका लागि भारत लैजाने तयारी। चितवनका चेपाङ बस्तीमा पुगेनन् उपनिर्वाचनका उम्मेद्वार। सधैँ आश्वासन बाँड्ने दलले बेवास्ता गरेको गुनासो। 12-2 मतदाता रिझाउने आफ्नै रणनीति। अमेरिकी न्युज च्यानल फक्स न्युजको मानहानि मुद्दा समझदारीमा टुङ्गियो। मतदान मेसिन निर्माता कम्पनी डोमिनियनलाई $79 करोड तिर्नुपर्ने र साबिक विजेता रियल मड्रिडसँग पराजित हुँदै चेल्सी च्याम्पियन्स लिगको क्वार्टर फाइनलबाट बाहिरियो। नापोलीलाई हराउँदै एसी मिलान 16 वर्षपछि अन्तिम 4मा। स्वास्थ्यमा समस्या देखिएपछि राष्ट्रपति रामचन्द्र पौडेल त्रिवी शिक्षण अस्पतालमा भर्ना भएका छन्। उनलाई थप उपचारका लागि भारत लैजाने तयारी गरिएको छ। छातीमा समस्या देखिएको र स्वास्थ्यमा सुधार नआएपछि राष्ट्रपति पौडेललाई आज एयर एम्बुलेन्सबाट भारत लैजाने तयारी गरिएको हो। उनी एक सातादेखि चिकित्सकको निगरानीमा छन्। परिवारकै आग्रहमा भारतको एम्स अस्पताल लैजान सरकारले सहजीकरण गरेको छ। राष्ट्रपतिको साथमा नेपाली चिकित्सक र परिवारका सदस्य पनि जाने तयारी छ। एक साता अघि मात्रै उपचार गराएका राष्ट्रपति पौडेल सोमबार फलोअपका लागि गएका थिए। हिजो फेरि अप्ठ्यारो भएपछि उनलाई भर्ना गरिएको राष्ट्रपतिको निजी सचिवालयले जनाएको छ। हिजै साँझ प्रधानमन्त्री पुष्पकमल दाहालले अस्पताल पुगेर राष्ट्रपति पौडेलको स्वास्थ्य अवस्थाबारे जानकारी लिएका थिए। सञ्चार माध्यम र सामाजिक सञ्जालमा हरेक दिन जसो बालबालिका हराएको खबर सार्वजनिक हुन्छन्। तीमध्ये 1/3 त कहिल्यै भेटिँदैनन्। उनीहरू कहाँ जान्छन्, के गरिरहेका छन् भन्ने मात्रै होइन, खोजी गर्न समेत राज्य संयन्त्र गम्भीर देखिँदैन। पछिल्लो 8 महिनामा नेपालबाट 3573 बालबालिका हराएका छन्। अर्थात् दैनिक सरदर 15 जना बालबालिका हराउँछन्। तर भेटिनेको संख्या कम छ। अझ हराउने मध्ये पनि बालिकाको संख्या धेरै रहेको बालबालिका समन्वय खोज तलास केन्द्रको तथ्याङ्कले देखाउँछ। 13, 14, 15, 16, 17, 18 वर्षको उमेरको हराएको अवस्था देखिन्छ र कम उमेरको बालिकाहरू चाहिँ हराएको अवस्था र बालक पनि कमै देखिन्छ। यसो भएको हुनाले बालिकाहरू बढी हराउनमा सरकारले पनि गम्भीर हुनुपर्ने, सम्बन्धित अभिभावकज्यूहरू लगायत सरकारहरूले पनि गम्भीर हुनुपर्ने आवश्यकता छ। र यी बालिकाहरू किन हराउँछन् भन्ने उसमा कुनै राष्ट्रिय किसिमको हामीले अध्ययन अनुसन्धान गर्न सकेको अवस्था छैन। 2063 सालदेखि हालसम्म 42,779 बालबालिका हराएका छन्। तीमध्ये 14,225 बालबालिका अझै भेटिएका छैनन्। त्यसमा पनि 13 देखि 18 वर्ष उमेर समूहका बालिकाको संख्या 2/3 छ। यति धेरै बालबालिका हराउँदा पनि खोजीका लागि राज्यले उचित पहल गरेको देखिँदैन। अब हामीले यस सम्बन्धमा केही सचेतनाका मूलक, जानकारीमूलक र कार्यक्रमहरू पनि सञ्चालन गर्दै आएका थियौँ। तर केही बजेट अभावले गर्दाखेरि अहिले हाम्रो त्यो कार्यक्रमहरू अलिकति अगाडिको भन्दा शीतलता भएको छ। र यसमा काम गर्ने नेपाल प्रहरीको कर्मचारी साथीहरूलाई पनि हामीले वार्षिक रूपमा अभिगमन गर्ने, सचेतना गर्ने र उहाँलाई चाहिँ प्राविधिक रूपमा सहयोग गर्दै आएको अवस्था थियो। तर अहिले विगत यो कोरोना पछाडि चाहिँ हामीले अलिकति यसमा चाहिँ बजेटको अभावले गर्दाखेरि एउटा क्षमता अभिवृद्धि गर्ने सम्बन्धी सरकारवाला पदाधिकारीहरू या कर्मचारीहरूकोमा पनि अलिकति कम भएको अवस्था त छ। परिवारबाट अलग भएर हराएका बालबालिका शहरी क्षेत्रमा घरेलु कामदारको रूपमा प्रयोग हुने वा बेचबिखनमा पर्ने गरेको बताइएको छ। त्यस्ता बालबालिकाको खोजीमा राज्य संयन्त्र गम्भीर नदेखिएको अधिकारकर्मी बताउँछन्। बालबालिकाको अधिकारलाई एकदमै सुनिश्चित गर्ने, बालबालिकाको संरक्षण गर्ने, बालबालिकाको लागि भएका कुराहरू, कानुनका कुराहरू र नियमले भएका कुराहरू लागू गर्न लाउने, यो चाहिँ हामीले राष्ट्रिय बाल अधिकार परिषद र बालबालिका
महिला तथा बालबालिका मन्त्रालयसँग सहकार्य गरेर चाहिँ छिटोभन्दा छिटो यो बाल कानुन र नियमावली नीतिहरू चाहिँ लागू होस् स्थानीय सरकारमा, प्रदेश सरकारमा र सङ्घले पनि यो कुराहरू चाहिँ लगियोस्। बालबालिकाको संरक्षण गर्नु राज्यको दायित्व हो, तर दिनदिनै बालबालिका हराइरहँदा खोजीमा समेत सरकारले सक्रियता नदेखाउनु चिन्ताको विषय हो। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ अस्मिता पराजुली, काठमाडौँ। प्रमुख दलबीच सहमति नहुँदा संसदका विषयगत समिति अझै गठन हुन सकेका छैनन्। साना दलले समितिमा रहने सदस्यको नाम संसद सचिवालयमा पठाए पनि नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादी केन्द्रले सभापतिमा भागबण्डा नमिल्दा सदस्यको नाम नपठाएका हुन्। संसदको सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेसले प्रतिनिधि सभाको विषयगत समितिमा पठाउने सदस्यको नाम टुङ्गो लगाउन सकेको छैन। उसले कुन कुन समितिको सभापति लिने भन्ने समेत निर्णय गर्न नसकेको हो। अब यो चाँडै अब यो हाउसभित्रै सकिन्छ। संसदीय सुनवाई समिति जो संयुक्त समिति हो त्यसको सङ्ख्याहरू नटुङ्गिएको कारणले गर्दाखेरिमा यो काम रोकिरहेको छ। तर यसलाई छिटै गर्नुपर्छ भनेर हामी लागिरहेछौँ। यता नेकपा एमाले भने सामान्य प्रचलन अनुसार सार्वजनिक लेखा समितिको सभापति विपक्षी दलले पाउनुपर्ने भनेको छ। उसले 4वटा समितिको सभापतिमा दाबी गरेको छ। लेखा समिति सहित अन्य 3वटा गर्दा हामीले 4वटा विषयगत समितिहरूमा नेकपा एमाले नेतृत्व पाउनुपर्छ भन्ने हाम्रो भनाइ छ। राष्ट्रिय स्वतन्त्र पार्टीले कानुन, न्याय तथा मानवाधिकार समिति र शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि मध्ये एक समितिमा सभापतिको दाबीसहित नाम पठाएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले अर्थ र पूर्वाधार विकास समिति मध्ये कुनै एक समितिमा दाबी गरेको छ। नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टीले भने राज्य व्यवस्था तथा सुशासन र अर्थ समितिको दाबी गरेका छन्। हामीले राज्य व्यवस्था समिति नै हाम्रो रुचिको विषय छ, त्यसमै कुराकानी भइरहेछ। त्यसपछि अर्थ समिति, यी 2टा विषय हाम्रो रुचिको विषय छ, यसैमा हाम्रो कुराकानी भइरहेछ। होइन, हामीलाई त लेखा समितिमा पनि राज्य व्यवस्था समिति होइन यिनीहरूमध्ये या मध्ये नै हो। प्रतिनिधि सभा अन्तर्गत 10वटा विषयगत समिति हुन्छन्। समितिमा सांसद सङ्ख्याको आधारमा सदस्य छानिन्छन्। सदस्यबाट सभापति छान्ने प्रचलन छ। सांसदहरूले मिटर ब्याजदेखि फोहोर व्यवस्थापनसम्मका समस्याको दीर्घकालीन समाधान खोज्न सरकारको ध्यान आकर्षण गराएका छन्। हिजोको प्रतिनिधि सभा बैठकमा सांसदहरूले मिटर ब्याज पीडितमाथि प्रहरी प्रशासनले गरेको आक्रमणप्रति आपत्ति जनाउँदै यसबारे सदनलाई जानकारी गराउन प्रधानमन्त्री र गृहमन्त्री समक्ष माग गरे। कि सरकारले मिटर ब्याज पीडितहरू र अहिले तराईमा आन्दोलनरत रहेका खास गरी हरुवा चरुवाहरू जो पुनर्स्थापनाको माग गरिराखेको छ, उनीहरूको मागलाई समयमै सरकारले सम्बोधन गरोस्। अन्यथा एउटा जिम्मेवार राजनीतिक पार्टीको नाताले राष्ट्रिय प्रजातन्त्र पार्टी उनीहरूको साथमा सडक सङ्घर्षमा जाने कुरा समेत घोषणा गर्न चाहन्छु। जनताको शान्तिपूर्ण भेलामा भएको लाठी प्रहारबारे प्रधानमन्त्री र गृहमन्त्रीलाई संसदमा स्पष्ट गर्न लगाउनु आवश्यक छ। मिटर ब्याज पीडित र लघु वित्त ऋण पीडित जनताको माग पूरा गर्नु जरुरी छ। सांसदहरूले काठमाडौँ उपत्यकाको प्रदूषण न्यूनीकरणका लागि दीर्घकालीन योजना ल्याउन पनि सरकारसँग माग गरे। काठमाडौँबाट लगिएको फोहोरले बन्चरे डाँडा तथा सिस्टोल लगायत स्थानका बासिन्दामा समस्या बढ्दै गएकाले यस विषयमा संसदीय छानबिन समिति बनाउन पनि उनीहरूले सुझाव दिए। प्रदूषण नियन्त्रण र रोकथामका लागि अल्पकालीन, मध्यकालीन र दीर्घकालीन योजनाहरू के बनाइएका छन्, तिनको कार्यान्वयनको अवस्था के कस्तो छ भनी सम्बन्धित निकायले सदनलाई जानकारी दिन का लागि सभामुख मार्फत अनुरोध गर्न चाहन्छु। त्यहाँ वैज्ञानिक ढङ्गले जग्गाको रेखाङ्कन गरेर त्यहाँका किसानहरूलाई, प्रभावित किसानहरूलाई जग्गाको अधिग्रहण गरी उनीहरूलाई मुआवजा दिने व्यवस्था गरियोस्। र त्यसको साथसाथै म एउटा अन्तिममा के माग गर्न चाहन्छु भने यो संसदले सर्वदलीय समिति बनाएर त्यहाँको यथार्थ स्थितिको अध्ययन गरेर
सरकारलाई सुझाव दिनेको निमित्त एउटा प्रतिवेदन तयार गराउने हिसाबले यो संसदको म ध्यान आकर्षण गराउन चाहन्छु। र सांसदहरूले प्रधानमन्त्रीको भारत भ्रमणका क्रममा सुस्ताको सीमा समस्याका विषयमा पनि छलफल गर्न माग गरे। उनीहरूले मन्त्री परिषदलाई तत्काल पूर्णता दिई जनताको सेवा प्रवाह तथा विकास निर्माणमा ध्यान दिन, नागरिकता विधेयक तत्काल अघि बढाउन र किसानले समयमा मलबिउ नपाउने समस्या समाधान गर्न पनि सरकारको ध्यान आकर्षण गराएका हुन्। राष्ट्रिय परिचय पत्रका लागि नागरिकबाट सङ्कलन गरिएको तथ्याङ्क निजी कम्पनीलाई दिने गरी जारी गरिएको कार्यविधि सरकारले खारेज गरेको छ। सिंहदरबारमा हिजो बसेको मन्त्री परिषदको बैठकले तत्कालीन गृहमन्त्री रवि लामिछानेले मन्त्री स्तरीय निर्णयबाट जारी गरेको कार्यविधि खारेज गरेको हो। व्यक्तिगत डाटाहरू राष्ट्रका सुरक्षाहरू अब यो निजी कम्पनीलाई दिने भन्ने जुन एउटा कार्यविधि पास भएर चाहिँ गृह मन्त्रालय अन्तर्गत त्यो कार्यविधिलाई खारेज गर्ने निर्णय भएको छ र त्यसका निम्ति यो के कति कस्तो कारणले भएको, यो किन भयो भन्ने विषयमा छानबिन समिति बनाएर त्यसको छानबिन गर्ने भन्ने एउटा निर्णय भएको छ गृह मन्त्रालयको प्रस्तावमा। त्यसै गरी मन्त्री परिषदले भू उपयोग नियमावली संशोधन स्वीकृत गर्दै जग्गाको कित्ता काठ खुला गर्ने निर्णय गरेको छ। भूमि व्यवस्था मन्त्रालयले 2074 साउन 26 गते जग्गाको कित्ता काठ रोक्का गरेको थियो। 753 स्थानीय तहमध्ये 6 महानगर र 11वटा उपमहानगरले मात्रै आर्थिक कारोबारको 10% भन्दा बढी हिस्सा गर्दछन्। तर महालेखा परीक्षकको कार्यालयले 17वटै पालिकाको कार्यक्षमतामाथि प्रश्न उठाएको छ। स्थानीय पालिकाको 5 वर्षको कार्य सम्पादन प्रतिवेदन परीक्षण गर्दा वित्तीय अनुशासन पालना नगरेको देखिएको हो। दक्ष जनशक्ति र स्रोत साधनको अभाव स्थानीय पालिकाको समस्या नै हो। तुलनात्मक रूपमा महानगर र उपमहानगरपालिका सामर्थ्यको दृष्टिले सक्षम मानिन्छन्। यिनै पालिकाले आय एवं राजस्व प्रक्षेपण महत्वाकांक्षी रूपले बढी देखाउने गरेका छन्। तर राजस्व छुटको दायरा बढाउने मात्र होइन, सम्पत्ति र व्यवसाय कर समेत नउठाएर आम्दानी घटाइरहेका छन्। महालेखाको प्रतिवेदनले महानगर र उपमहानगर नै सुशासनमा गम्भीर नभएको देखाएको छ। पछिल्लो कालमा स्थानीय तहलाई चाहिँ के छ भने जग्गाको वर्गीकरण गर्नको निम्ति जुन जिम्मेवारी आयो त्यो वर्गीकरण समय नहुँदा पनि राजस्व बाँड्नतर्फ रजिस्ट्रेसन शुल्क बापत आउनुपर्ने रकमहरू नआएको कारणले पनि हाम्रो पालिकामा घटेको छ। प्रशासनिक खर्चमा मितव्यय नहुनुका साथै वितरणमुखी एवं अनुत्पादक क्षेत्रमा खर्चको सीमा बढाउँदा पालिकाहरू वित्त सुशासनमा कमजोर देखिएका हुन्। संविधानले स्थानीय सरकारलाई 22वटा एकल अधिकार दिएको छ। राजस्व असुल गर्नुपर्ने क्षेत्रमा भने पालिकाहरूले फरक फरक शीर्षकमा छुट दिने गरेको पाइएको छ। उठेको करलाई हामीले यसरी गर्यौँ है भनेर सार्वजनिक सुनवाई हुन्छ कि उहाँहरूलाई यस्तै मिडिया मार्फत हुन्छ, कसरी हुन्छ, हामीले विश्वास दिलाउनु पर्छ। त्यो विश्वास दिलाउने काम हामीले गर्छौँ भन्ने आशा लागेको छ र विश्वास दिलायौँ भने अवश्य पनि जनताले पनि आफूले तिर्नुपर्ने करहरू तिर्नुहुन्छ। र एकातर्फ बजेट खर्चमा कानुनी प्रक्रिया नपुर्याउने र जनप्रतिनिधिले आफू खुसी खर्च गर्ने परिपाटीले बेरुजु बढाएको छ। अर्कोतर्फ महत्वाकांक्षा बढी राखेर पालिकाहरूले राजस्व तथा आय बढी देखाउने तर राजस्व असुलीमा गम्भीर नहुने प्रवृत्ति पनि उस्तै छ। यसको मुख्य कारण सबैलाई खुसी पार्न योजना अनुसार आम्दानीको स्रोत बढी देखाउने तर बजेट पास भएपछि स्रोत नजुटेकाले बजेट दिन सकिएन भनेर टार्ने गरेको जानकार बताउँछन्। उनीहरूले चाहिँ प्रक्षेपण यति आफ्नो औकत भन्दा 200% गुणा 300% गुणा चाहिँ बढी प्रक्षेपण गरेका छ। उठाउँदाखेरि थोरै उठाउने, प्रक्षेपण धेरै राख्ने, त्यसको एउटा कारण हुनसक्छ, राजनीतिक कारण हुनसक्छ। उनीहरूले चाहिँ आफ्नो पालामा बजेट धेरै देखाउनको लागि प्रक्षेपण धेरै गरेको हुनसक्छ। अर्को वास्तविक त हुँदाहुँदै पनि उनीहरूको चाहिँ उठाउन सक्ने क्षमतामा जुन व्यवस्थापन गर्नुपर्ने हो त्यो व्यवस्थापनको कमजोरी हुनसक्छ हैन। यो मेजर दुईटा कारण हुनसक्छ। महालेखाले मधेसका 4वटा पालिका बाहेक 749 स्थानीय तहको लेखा परीक्षण गर्दा अनुत्पादक एवं वितरणमुखी टुक्रे आयोजना छनौटमै कटौती गर्न र प्रतिफल कार्यान्वयन गर्नेतर्फ ध्यान दिन सुझाव दिएको छ। 5 खर्ब 34 अर्ब 55 करोड 97 लाखको कुल बजेट रहेको स्थानीय पालिकाहरूको 42 अर्ब 84 करोड 15 लाख बेरुजु देखिएको छ। अझ स्थानीय तहको कोष तथा अन्य खाताको आय व्यय विवरण नै उल्लेख नगरेको महालेखाको निष्कर्ष छ।
कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मी अमर क्षितिज भण्डारी र अर्जुन सुवेदीको सहयोगमा क्यामेरामा मुरारी घिमिरेका साथ सुविन्द्र श्रेष्ठ, काठमाडौँ। हामीसँग समाचार बाँकी नै छ। अब बाँकी समाचार। चितवन 2 मा प्रतिनिधि सभा सदस्य उपनिर्वाचनको सरगर्मी छ। राजनैतिक दल र उम्मेद्वार भोट माग्न व्यस्त छन्। तर सोही क्षेत्रमा पर्ने अशिक्षा र गरिबीले पिल्छिएको इच्छाकमाना गाउँपालिकाको चेपाङ बस्तीलाई भने चुनावले छोएकै छैन। अघिपछिका निर्वाचनमा आश्वासनको पोको बोकेर गाउँ पुग्ने उम्मेद्वार र दलका प्रतिनिधिले यसपालि आफूहरूलाई व्यवस्था गरेको उनीहरूको गुनासो छ। वैशाख 10 गते हुने निर्वाचनका लागि मत माग्न चितवनका शहरी क्षेत्रमा उम्मेद्वारहरूलाई भ्याइ नभ्याइ छ। तर इच्छा कामना गाउँपालिकाको वडा नम्बर 6 चौनौतेमा अहिलेसम्म उम्मेद्वारहरू आएकै छैनन्। उम्मेद्वारहरू गाउँ नपस्दा चुनावी रौनक गाउँमा देखिँदैन। भोट माग्न आएन के विकास गर्ला र? निर्वाचनकै बेलामा त भोट माग्न आएको छैन भने जितेर गएपछि त किन हेर्ला र? चितवनको इच्छा कामना गाउँपालिकाका चेपाङ बस्तीमा अहिले पनि खानेपानी, बिजुली, बाटोघाटो जस्ता न्यूनतम आधारभूत आवश्यकता समेत पुरा भएको छैन। उनीहरू भोट माग्न गाउँ आउने नेतृत्वलाई आफ्नो समस्या सुनाउन तयार भइबसेका छन्। सक्दो चाहिँ पानीको पानीको समस्या गरिदिन्थ्यो। अब गाउँठाउँमा यता पहाडी भेगमा बिजुली लाइनहरू पुगेको छैन। निर्वाचनका बेला विकास गरिदिने आश्वासन सुन्दै आएका चेपाङ बस्तीमा यो पटक भने आश्वासन बाँड्न नेताहरू गाउँ बस्तीमै पुगेका छैनन्। त्यसो त चुनावका बेला सुनाइएका आश्वासन पुरा नभएको विगतको नमिठो अनुभव पनि उनीहरूसँग छ। हामीलाई भोट दिनुहोस्, हामीलाई अब हामी तपाईँलाई यो के अरे अब पानीको व्यवस्था गरिदिन्छु, बाटोघाटोको व्यवस्था गरिदिन्छु भन्नुहुन्छ, तर उहाँहरू प्रायः आउनुहुन्न कि। निर्वाचनको बेलामा आश्वासन देखाउने के कमी कमजोरी छ सबै गरिदिन्छु, भोट हामीलाई हाल्नुहोस् यसरी भनेर चाहिँ जो आए तापनि यसरी नै आश्वासन देखाउँछन्। अन्धविश्वास गरिबीको चपेटामा जीवन निर्वाह गर्दै आएका चेपाङ बस्तीमा रोजगारीको समस्या छ। यहाँका बालबालिका पढ्ने उमेरमा बाल विवाह गर्ने र रोजगारीका लागि होटलहरूमा भाँडा माझ्न जाने गरेका छन्। जुन पढ्ने अवस्थामा होटलमा गएर भाँडा माझ्नु पर्ने अवस्था छ, त्यस कारणले गर्दाखेरि यहाँको जुन चेतनाको स्तर कमी भएको कारणले यसलाई सुधार्नुपर्ने अवस्था मैले देखिन्छ। निर्वाचनका बेला मत माग्नै आई नपुगेका उम्मेद्वारले निर्वाचन जितेपछि यस क्षेत्रको समस्या समाधान गर्छन् भन्नेमा यहाँका सर्वसाधारणलाई शङ्का छ। कान्तिपुर समाचारका लागि चितवन सहकर्मी राजु चौधरीका साथ बालकृष्ण अधिकारी, चितवन, चनौते। प्रतिनिधि सभा सदस्य निर्वाचनमा योग्य नेपाली नागरिकले देशको कुनै पनि क्षेत्रबाट उम्मेदवारी दिन सक्छन्। पटक पटकका निर्वाचनमा फरक निर्वाचन क्षेत्रबाट निर्वाचित सांसदहरूको फेरिस्त लामै छ। तर 12/2 मा वैशाख 10 गते हुने प्रतिनिधि सभा सदस्य उपनिर्वाचनमा भने उम्मेद्वारहरूले नै स्थानीय र बाहिरिया भनेर एकले अर्काको उछितो काट्ने गरेका छन्। 12/2 को उपनिर्वाचनका लागि 34 उम्मेद्वार प्रतिस्पर्धामा छन्। तीमध्ये केही सोही क्षेत्रका स्थायी बासिन्दा हुन् भने केही जिल्ला र क्षेत्र बाहिरका। सोही क्षेत्रका उम्मेदवारले बाहिरी जिल्ला तथा क्षेत्रबाट आएकालाई बाहिरिया भनेर मतदातालाई आफूतर्फ आकर्षित गर्ने रणनीति अपनाएका छन्। यसमा सबैभन्दा अगाडि छन् जनमत पार्टीका उम्मेदवार शिवचन्द्र कुशवाहा। रोचक के छ भने 12/2 मा पछिल्ला चुनावहरूमा निर्वाचन क्षेत्र बाहिरकै उम्मेदवारले धेरै पटक जितेका छन्। 2074 र 2079 मा जनता समाजवादी पार्टीका राम शाह यादवले जितेका थिए। तपाईको कुरा सुन्दाखेरि कोही पनि बाहिरिया यहाँ आउनु हुँदैन भन्ने खालको देखिन्छ। यो बाहिरिया भित्रियाको राजनीतिमा लाग्नु भएको रहेछ है तपाईँ? बाहिरिया र भित्रियाको कुरै होइन नि। बाहिरियाहरू यहाँ 3 चुनाव आज 15 वर्ष भइसक्यो। 3 नम्बरबाट आएर जितेर गए, यो 2 नम्बरमा केही गरेन। 1 नम्बरबाट मतलब अहिले उपराष्ट्रपति अब हुनुभएछ राम शाहजी, अब उहाँ 2 पटक जित्नुभयो, जनताको लागि केही गर्नुभएको छैन। जनता समाजवादी पार्टीबाट उम्मेदवार बनेका उपेन्द्र यादव मोरङको विराटनगर 14 का हुन्। नेकपा एमालेका पुरुषोत्तम पौडेल बाराको निजगढ नगरपालिका 1 का बासिन्दा हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेदवार बनेका रमेश खरेल काठमाडौँ महानगरपालिका 31 का बासिन्दा हुन्। यी उम्मेदवारहरूलाई बाहिरिया भन्दै स्थानीय उम्मेदवारले घर दैलो गर्दा आफूहरूलाई धरतीपुत्र भनेर मत माग्ने गरेका छन्। धरतीपुत्र का परिभाषा ही है जौन इस क्षेत्र में ई माटी से जौना का प्रेम बा, जौना के यहाँ के संस्कृति से प्रेम बा, जौना के यहाँ के लोग दुख दर्द में साथ हमदर्द बा, कोनो के काट मार ना करे, कोनो के दर्द ना देवे, वो आदमी के अपने धरतीपुत्र कह सकते। उपेन्द्र यादव र पुरुषोत्तम पौडेल बाहिरियाको आरोपमा रक्षात्मक भएर जवाफ दिने गरेका छन्। मन्सिरमा भएको प्रतिनिधि सभा चुनावमा यादव जनमत पार्टीका अध्यक्ष सीके राउतसँग पराजित भएका थिए। आफ्नै देशका नागरिक आफ्नो देशमा बाहिरिया हुन्छ, कुन परिभाषा हो यो?
त्यो पनि यो मधेसको मान्छे मधेसमै बाहिर भयो भने त उही पञ्चायत कालमा राणाकालमा मधेसीहरूलाई बिहारी विदेशी इन्डियन भारतीय भने जस्तै त कुरा हो नि। हामी त्यो होइन, हामी यो भूमिका भूमिपुत्र हौँ र आफ्नो भूमिमा पराया विदेशी बाहिरिया कोही पनि हुँदैन। बाहिरिया भनेर काठमाडौँबाट आउनेलाई भने हुन्, 70तिरबाट चाहिँ यता यसो छड्के नजर लाउनेहरूलाई भने हुन्। पुरुषोत्तम पौडेललाई बाहिरिया भनेर कसैले भनेको छैन। यहाँ कोही यत्रो धेरै यहाँको गढीमाईकै जनता हुनुहुन्छ, तपाईँहरू कोही पुरुषोत्तम पौडेललाई बाहिरिया भन्नुहुन्छ? उम्मेदवारहरूले वाकयुद्ध गरिरहँदा मतदाताले भने बाहिरिया र स्थानीयको किचलोमा ध्यान दिएका छैनन्। उनीहरू योग्य व्यक्तिलाई चुन्ने बताउँछन्। निर्वाचन जित्न उम्मेदवारले पैसा र जातीय वर्चस्वलाई प्रयोग गरेको आरोप समेत लाग्ने गरेको छ। तर सचेत मतदाता भन्छन् मत बेच्दैनौँ। जातिको हिसाबले यतातिर अब दिएकै छ, हामीले देखेकै छु। कुन नेता राम्रो छ त्यसलाई हेरेर चाहिँ भोट दिनुस् भन्न चाहिँ मेरो चाहना छ कि मत बिकाए वाला लाख करोड़ों दी मत बिकाए वाला हमने के जनता हमने के चुने के बाद कौन व्यक्ति काम करे वाला बा अभी समय बा उस समय में हमने के चुने। उम्मेदवारहरूले एक अर्काप्रति जस्तो सुकै दोषारोपण र आरोप प्रत्यारोप गरे पनि निर्णय भने मतदाताले नै गर्नेछन्। कान्तिपुर समाचारका लागि पंकज श्रेष्ठ र रमेश ठाकुरका साथ जितेन्द्र झा, बारा। अब जनमतमा हाम्रो प्रश्न छ, सिंहदरबारको फोहोर सिंहदरबार भित्रै व्यवस्थापन गर्न थालिनुलाई के भन्ने? ए. महानगरलाई जवाफ, बी. उचित कदम र सी. बाध्यताको उपज। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस AB वा सी टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। आर्थिक र अन्तर्राष्ट्रिय समाचार अझै बाँकी छन्। अर्थ र विकास। राष्ट्रिय योजना आयोगले गत वर्षभन्दा कम आकारको बजेट प्रस्ताव गर्न विकास आयोजना सञ्चालन गर्ने मन्त्रालयलाई ताकेता गरेको छ। आउँदो आर्थिक वर्षमा पनि स्रोतको अनुमान गर्न कठिन भएपछि भौतिक पूर्वाधार, शहरी विकास लगायत मन्त्रालयलाई सानो आकारको बजेट प्रस्ताव गर्न आयोगले आग्रह गरेको हो। भौतिक पूर्वाधार मन्त्रालयलाई यो वर्ष 1 खर्ब 13 अर्ब भन्दा बढीको बजेट नबनाउन भनिएको छ। अघिल्लो वर्ष यो मन्त्रालयले 1 खर्ब 67 अर्बको बजेट बनाएको थियो। यो मन्त्रालयमा 2.5 खर्ब भन्दा बढीको माग रहेको छ। वैदेशिक सहायताको कम्पोनेन्ट हुन्छ र त्यो सँगसँगै नेपाल सरकारले पनि त्यसमा राख्नुपर्ने हुन्छ आफ्नो। सबभन्दा पहिला त्यसलाई हामी काउन्टर पार्ट फन्ड भन्छौँ। सबभन्दा पहिला चाहिँ त्यस्ता आयोजनाहरू प्राथमिकतामा पर्छन्, जस्तो ADB-बाट निर्माणाधीन आयोजनाहरू, वर्ल्ड ब्याङ्कबाट निर्माणाधीन आयोजनाहरू। त्यो जस्तै भनौँ न, उदाहरणको लागि नागढुङ्गा मुगलिङ सडक, मुगलिङ पोखरा सडक, बुटोल नारायणगढ सडक, होइन, त्यसै गरी तपाईँको उता कागडभित्ता लौकै सडक, होइन, यी सडकहरू जहाँ विश्व ब्याङ्क र ADB-बाट त्यसमा काम भइरहेको छ सहयोगमा, र त्यसमा सँगसँगै नेपाल सरकारले पनि सर्टेन एमाउन्ट राख्नुपर्ने हुन्छ। सबभन्दा पहिलो प्रायोरिटीमा चाहिँ यिनीहरू नै पर्छन्। त्यस्तै योजना आयोगले गत वर्षको भन्दा कम्तीमा 5.5 अर्ब कमको बजेट बनाउन शहरी विकास मन्त्रालयलाई भनेको छ। आयोगले अधिकतम 56 अर्बको सिलिङ तोकेको छ। स्रोतको यकिन नभएको भन्दै योजना आयोग र अर्थ मन्त्रालयले मन्त्रालयहरूसँग शुक्रबारदेखि पुनः छलफल गर्दैछन्। अबको 3 वर्षमा नेपालको विद्युत उत्पादन क्षमता दोब्बर हुने भएको छ। हाल 2650 मेगावाट जडित क्षमता रहेकोमा अब 3 वर्षमा 5251 मेगावाट पुग्ने भएको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। यससँगै मुलुक बिजुलीमा पूर्ण आत्मनिर्भर हुनेछ। अहिले 3223 मेगावाटका 133 आयोजना निर्माण चरणमा छन् भने 1902 मेगावाटका 91 आयोजना निर्माणका लागि तयारी अवस्थामा छन्। हाल नेपालमा 1700 मेगावाट बिजुलीको माग छ भने वर्षेनी 15 देखि 25% माग बढ्ने गरेको छ। देशका अधिकांश आयोजना नदी प्रवाहमा आधारित रहेकाले हिउँदमा उत्पादन स्वात्तै घट्ने गरेको छ। तर 3 वर्षपछि हिउँदमा उत्पादन घट्दा पनि स्वदेशकै बिजुलीले माग थान्ने सरकारको अनुमान छ। We realize that many Nepalese still do not have access to green energy, and we must continue to expand the grid as well as adopt of grid technology to make electricity available to all people of the country.
विद्युत प्राधिकरणले आगामी 5 वर्षमा प्रसारण लाइनको पूर्वाधार निर्माणका लागि झण्डै 5.5 खर्ब खर्च हुने आंकलन गरेको छ। अहिले पर्याप्त पूर्वाधार निर्माण नभएकाले निर्यातमा जोड दिइरहेको तर पूर्वाधार निर्माण भएसँगै आन्तरिक खपतमा जोड दिने सरकारको योजना छ। हिजोदेखि सुरु भएको ऊर्जा सम्मेलनमा ऊर्जा मन्त्री शक्तिबहादुर बस्नेतले बिजुलीको अन्तर्राष्ट्रिय बजारको खोजी, आन्तरिक रूपमा खपत वृद्धि लगायतका काममा सरकार लागिरहेको बताए। यसबाहेक ऊर्जा सम्बन्धी नयाँ कानून संसदमा छिटै पेश गरिने जानकारी उनले दिएका छन्। सम्मेलनमा भारत, बंगलादेश, भुटान, श्रीलङ्का लगायत 30 भन्दा बढी मुलुकका 300 भन्दा बढी स्वदेशी तथा विदेशी प्रतिनिधि सहभागी रहेका थिए। यसैबीच नेपालका ऊर्जा उत्पादकहरूले भारतीय कम्पनीहरूसँग झण्डै 200 मेगावाट विद्युत व्यापार गर्न समझदारी गरेका हुन्। अब जनताको आवाज हामीले 7 प्रदेशमा सोधेका छौँ। तपाईको क्षेत्रमा विद्युत सम्बन्धी कस्ता समस्या भोग्नुपर्छ? जनताको आवाज। लोड सेटिङ भइराख्ने हैन, फ्रिजमा राखेको सामानहरू बिग्रिने, कुहिने, बजारका तारहरू नाङ्गा छन्, गाडीहरूले छुने सम्भावना देखिन्छ। हाई भोल्टेज र लो भोल्टेजले गर्दाखेरि तपाईको विद्युतीय उपकरणहरू पनि क्षति भएका छन्। बिजुलीको एकदमै धेरै समस्या भइरहेको छ। लोड सेडिङको तालिका सार्वजनिक भएको छैन, तर पनि बिजुली आउने जाने गर्दाखेरि हामी जस्ता उपभोक्ताहरूलाई, सर्वसाधारणलाई मार परेको अवस्था। हामी होटल व्यवसाय मान्छे, अब मान्छेहरू खाना पस्दा पनि गर्मी भएर एकदम निस्किनु पर्ने छ। कतिखेर जान्छ कतिखेर आउँछ केही थाहै हुँदैन। बिना जानकारी कट्नु, अर्को चाहिँ भोल्टेज नहुनु, करेन्टको पनि अप डाउन हुन्छ, लाइन काटिहाल्छ, लोड सेडिङको लिस्ट पनि छैन। झिपिक नझिपिक र एउटा अघोषित लोड सेडिङ जस्तो। हावाहुरी आयो भने 2 दिनसम्म बत्ती नआउन पनि सक्छ। कुनै ठाउँमा यसो पडोसबाट पनि अलिकता विरोध गरेको मतलब पाइन्छ। डिजिटल मिटर भनेर लगाएको छ सिँचाइहरूको, अब घरको त लाएको छैन। अब त्यो रिडिङमा गर्न नम्बर टिप्न भने हामीहरूलाई आउँदैन। अब त्यहाँ रिडरहरू आउनु त आउँछन् तर समयमा आइदिँदैनन् र त्यसको पनि समस्या भइरहेको छ। बिजुली बेला बेलामा गइराख्छ, त्यही भएर बच्चा बच्चीको पढाइ लगायत घरको कामहरूमा पनि असर परिरहेको हुन्छ। कतिखेर बत्ती आउँछ कतिखेर जान्छ हामीलाई थाहा हुँदैन। त्यसैले गर्दा हाम्रो इलेक्ट्रिकबाट चल्ने हाम्रो सामग्रीहरू बिग्रिने बढी सम्भावना बढी छ। सुधार भएको छ, अहिले त्यसरी जाँदैन बिजुली। भोल्टेज एकदमै कम छ, त्यसले गर्दा हामीलाई काम गर्न एकदम गाह्रो भइरहेको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकी न्युज च्यानल फक्स न्युजले आफू विरुद्धको मानहानि मुद्दामा मतदान मसिन निर्माता कम्पनी डोमिनियनलाई करिब 79 करोड अमेरिकी डलर तिर्ने भएको छ। अदालतमा सुनवाई सुरु हुनु केही मिनेट अघि मात्रै दुवै पक्षबीच यस्तो सहमति भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। फक्स न्युजले 2020 मा भएको राष्ट्रपतीय निर्वाचनमा डोनाल्ड ट्रम्प विरुद्ध विद्युतीय मतदान मसिनमा धाँधली गरिएको समाचार प्रसारण गरेको थियो। फक्स न्युजले फैलाएको जुट्टा दाबीका कारण आफ्नो व्यवसायमा हानि भएको भन्दै डोमिनियन कम्पनीले विरुद्ध मानहानिको मुद्दा दायर गरेको थियो। अदालतमा सुनवाई सुरु हुनु केही समयअघि दुवै पक्षले पारस्परिक लेनदेनमा सो मुद्दा टुङ्ग्याउने सहमति गरेका हुन्। सहमति अन्तर्गत फक्स न्युजले डोमिनियन कम्पनीलाई 78 करोड 75 लाख डलर तिर्नुपर्ने भएको छ। यो रकम डोमिनियनले सुरुमा दाबी गरेको 1 अर्ब 60 करोड डलरको करिब आधा रकम हो। यो सहमतिसँगै अब फक्स न्युजका अध्यक्ष रुपर्ट मुड्रोट र टेलिभिजनमा कार्यक्रम प्रस्तुत गर्ने केही चर्चित व्यक्तित्व अदालत समक्ष बयान दिनबाट जोगिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले उल्लेख गरेका छन्। अब बाँकी समाचार। सङ्खुवासभाको तुमलिङटार विमानस्थलमा 10 दिनदेखि हवाई उडान अवरुद्ध भएको छ। वायु प्रदूषणका कारण भिजिबिलिटी कम भएपछि अघिल्लो सोमबारदेखि उडान अवरुद्ध हुँदै आएको तुमलिङटार विमानस्थलले जनाएको छ। हवाई उडान हुन नसकेपछि यात्रु भने मर्कामा परेका छन्। सडक यात्रा त्यति सहज नभएको सङ्खुवासभामा हवाई उडानमा समस्या हुँदा के कस्ता समस्या भइरहेका छन्, यसै विषयमा थप जानकारी दिन सङ्खुवासभा संवाददाता दिपेन्द्र साकी यति बेला प्रत्यक्ष सम्पर्कमा जोडिएका छन्। दिपेन्द्र, तुवालोका कारण मात्र तुमलिङटार विमानस्थलमा हवाई उडान प्रभावित बनेको हो या अन्य कारण पनि छन्? प्रवीणजी, यो पूर्वी पहाडी जिल्लाको सबैभन्दा लामो विमानस्थल हो तुमलिङटार विमानस्थल। यो 1420 मिटर चाहिँ कालोपत्रे भएको विमानस्थल हो र यो अहिले 1 सातादेखि पानी नपरेको कारणले गर्दाखेरि घाम पनि त्यति राम्ररी नलागेकोले गर्दाखेरि तुवालोले चाहिँ यो अरुण उपत्यका पुरै ढाकेको छ र यहाँबाट चाहिँ 15-20 मिटरको दूरीमा रहेको डाँडाकाँडा पनि नदेखिने भएको हुनाले गर्दाखेरि र यो जुन तुमलिङटार विमानस्थलमा विमान अवतरण गर्नको लागि 3500 मिटर कम्तीमा पनि भिजिबिलिटी हुनुपर्छ र देखिनुपर्छ डाँडा।
3500 हुँदा चाहिँ उहाँहरूले खोल्नुहुन्छ एयरपोर्ट र कम्तीमा 5000सम्मको डिस्टेन्स राखेर हेरेर मात्रै खोल्ने भएको हुनाले अहिले चाहिँ 3500 नभइकन 1500 2000 मिटर मात्रै भिजिबिलिटी भएको कारणले गर्दाखेरि एयरपोर्ट खोलिरहेको अवस्था छैन र एक सातादेखि भनौँ न आज 9 दिन भएको छ। 9 दिनदेखि चाहिँ यो तुम्निटार विमानस्थल क्लोज पुरै ठप्प छ र ठप्प हुँदाखेरि प्यासेन्जरहरू यात्रुहरूलाई एकदम समस्या छ। त्यसमा पनि बिरामी यात्रुहरू जो काठमाडौँ लैजानै पर्ने हुन्छ अस्पतालले रिफर गरेको बिरामीहरू उहाँहरूलाई चाहिँ लानु नसकिएको अवस्था छ भनेदेखि यहाँबाट सडक यातायातको कुरा गर्दाखेरि 24 घण्टामा मात्र काठमाडौँ आइपुगिन्छ। यहाँबाट चाहिँ गाडी गुडेको 24 घण्टामा काठमाडौँ आइपुगिने भएको हुनाले गर्दाखेरि एकदमै समस्या छ र विशेष गरी बिरामीलाई एकदमै समस्या छ र वृद्ध र केटाकेटीहरूलाई चाहिँ अहिले काठमाडौँ आउजाउ गर्ने एकदम समस्या हुन्छ। दिपेन्द्र, यहाँलाई धन्यवाद जानकारीका लागि। उनी थिए सङ्खुवा सभा संवाददाता दिपेन्द्र साक्य। हवाई उडान अवरुद्ध हुँदा यात्रुले पाइरहेको कठिनाइबारे जानकारी गराउँदै। अब खेल समाचार। खेलकुद समाचारमा स्वागत छ। शहीद स्मारक ए डिभिजन लिगमा आज 3 खेल हुँदैछन्। शीर्ष स्थानको जलखेल युवा क्लबले तालिकाको पुछारमा रहेको नेपाल पुलिससँग प्रतिस्पर्धा गर्दैछ। यो खेल दिउँसो 3 बजे च्यासल मैदानमा हुनेछ। आजको खेल जिते जलखेलले तालिकामा स्पष्ट 3 अङ्कको अग्रता बनाउनेछ। अघिल्ला 9 खेलबाट 17 अङ्क जोडेको जलखेलले ए डिभिजन लिग इतिहासमै उत्कृष्ट लय समाएको हो। यता नेपाल पुलिसले भने 9 खेल खेल्दा मात्र 1 जित हात पारेको छ। अघिल्लो सिजन यी दुई बीच भेट हुँदा पुलिसले 1-0 गोलले बाजी मारेको थियो। सोही समयमा 10 रङ्गशालामा साबिक विजेता मचिन्द्र र एपीएफ फुटबल क्लब आम्ने सामने हुँदैछन्। पछिल्लो 7 खेलदेखि अपराजित मचिन्द्र आजको खेल जिते शीर्ष 4 मा उक्लिने मौका पाउनेछ। एपीएफ 3 खेल यता जितिन्छ। अघिल्लो सिजन लिगमा भेट हुँदा मचिन्द्रले एपीएफलाई 2-1 गोलले हराएको थियो। यस्तै आज साँझ 6 बजे फ्रेन्ड्स र सङ्कटा आम्ने सामने हुने तालिका छ। इटालियन सिरिया च्याम्पियन एसी मिलान सिरिया प्रतिद्वन्दी नापोलीलाई समग्रमा 2-1 गोलले हराउँदै युएफए च्याम्पियन्स लिगको अन्तिम 4 मा प्रवेश गरेको छ। एसी मिलान 16 वर्षपछि युरोपेली च्याम्पियनसिपको सेमिफाइनलमा प्रवेश गरेको हो। एसी मिलानले आफ्नो मैदानमा भएको पहिलो लेगमा 1-0 गोलको अग्रता बनाएको थियो। दोस्रो लेगमा मिलानले नापोलीलाई 1-1 गोलको बराबरीमा रोक्यो। खेलको सुरुवातमा पाएको पेनाल्टीमा ओलिभिया जिरुडले गोल गर्ने मौका गुमाए। 43औं मिनेटमा उनकै गोल मार्फत मिलानले अग्रता लिएको थियो। करिब 70 यार्ड परबाट रफायल लियोले दिएको उत्कृष्ट पासमा फ्रेन्च भेटरान जिरुडले बक्समा ट्याप इन गरी गोल गरेका हुन्। त्यसपछि फिकाय तोमरोले बक्समा ह्यान्डबल गर्न पुगेपछि नापोलीले पेनाल्टीको मौका पाएको थियो, जसमा माइक मैग्नानले गरेको प्रहार मिलानका गोलरक्षक खिचा क्वारस खेलियाले बचाएका थिए। तर इन्जुरी समयमा नापोलीका लागि भिक्टर ओसिमहानले गोल गर्न सफल भए। उनले हेडर मार्फत गरेको उत्कृष्ट गोल जितका लागि पर्याप्त भएन। स्पेनिस च्याम्पियन रियल माड्रिड युएफए च्याम्पियन्स लिगको सेमिफाइनलमा प्रवेश गरेको छ। रियलले इङ्ग्लिस क्लब चेल्सीलाई समग्रमा 4-0 गोलले हराउँदै अन्तिम 4 मा स्थान बनाएको हो। पहिलो लेगमा 2-0 गोलले अघि रहेको रियलले गैराती स्ट्यामफोर्ड ब्रिजमा घरेलु टोली चेल्सीलाई 2-0 गोलले हराएको हो। फ्राङ्क लाम्पार्डको टोली चेल्सीले पहिलो हाफमा गोल फर्काउने मौकाहरू गुमाएको थियो। एङ्गोलो कान्टेले पहिलो हाफमा गोल गर्ने सुनौलो मौका गुमाए। मार्क कुकुरेयाले गरेको प्रहार रियलका गोलरक्षक थिबाउट कोटुवाले बचाएका थिए। दोस्रो हाफमा रियल सशक्त रूपमा प्रस्तुत भएको थियो। 58औं मिनेटमा भिनिसियस जुनियरले काउन्टर अट्याकमा बढाउँदै लगेको बलमा रोड्रिगोले पोस्ट नजिकैबाट गोल गरे। निर्धारित समय सकिन मात्रै 10 मिनेट बाँकी रहँदा ब्राजिलियन स्ट्राइकरले व्यक्तिगत दोस्रो गोलमा रियलले अग्रता बनाएको थियो। प्रतियोगितामा प्रशिक्षकका रूपमा 5औं उपाधि उचाल्ने लक्ष्यमा रहेका कार्लो एन्सेलोटीले अब सेमिफाइनलमा म्यान्चेस्टर सिटी अथवा बायर्न म्युनिखको सामना गर्नेछन्। पुनः चेल्सी फर्किए यता लाम्पार्डले सुधारेको नतिजा दिन सकिरहेका छैनन्। उनको नेतृत्वमा चेल्सीले खेलेका 4 मध्ये सबैमा पराजय बेहोरेको छ। कान्तिपुर खेलकुद समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।